नमस्ते एवरीबडी, आई एम एमलाल सापकोटा, आई एम फ्रम बेसपिटी सेंटर। साथीहरु, आजको भिडियोमा म पिटी को बारेमा केही कुराहरुको जानकारी दिन्छु। पिटी पियर्सन टेस्ट अफ इंग्लिश एकेडमिक, यो त इंग्लिश टेस्टिङ सिस्टम हो। इंग्लिश टेस्टिङ सिस्टम धेरै सिस्टमहरु रहेका छन्, जस्तो इंग्लिशमा आइएलटीएस भयो, पिटी, ओईटी, जीआरई, जीमेट, सैट एन्ड एनी अदर एनी मेनी मोर टेस्टिङ सिस्टमहरु पनि रहेका छन्। र पिटी भनेको के हो त भन्दा पियर्सन टेस्ट अफ इंग्लिश, पियर्सन टेस्ट अफ इंग्लिश एकेडमिक। पिटी इज एक्सेप्टेड अलमोस्ट अल द कंट्रीज इन द वर्ल्ड। इट इज यूज फर मेनली दुईटा पर्पज, यूज हुन्छ, एउटा माइग्रेसन पर्पज, अर्को स्टूडेंट भिजा को लागि। अहिले पिटी एकदमै पपुलर रहेको छ, अहिले नेपालमा पनि धेरैले पिटी गरिराख्नु भएको छ। अहिले पास्टमा धेरै स्टूडेंटहरुले आइएलटीएस गर्नुहुन्थ्यो, अहिले पिटी गर्दै हुनुहुन्छ। र पिटी किन धेरै स्टूडेंटले पिटी गर्नु भएको छ, पिटी किन स्टूडेंटहरुको रोजाइमा परेको छ, यो सम्पूर्ण कुराको म जानकारी यहाँहरुलाई दिन चाहन्छु। पिटी यो इंटिग्रेटेड टेस्टिंग सिस्टम हो। इंटिग्रेटेड टेस्टिंग सिस्टम भनेको यसमा एउटा को मार्क्स अर्को में जाने हुन्छ, जस्तो आइएलटीएस में यो हुँदैन, इंटिग्रेटेड हुँदैन, उसको सिंगल सिंगल हुन्छ। जस्तो रीडिंग को रीडिंग में, लिस्निंग को लिस्निंग में, स्पिकिंग को स्पिकिंग में, रीडिंग को राइटिंग को राइटिंग में हुन्छ भने, पिटी में स्पिकिंग बाट लिस्निंग में मार्क्स जान्छ, स्पिकिंग बाट रीडिंग में मार्क्स जान्छ। त्यसैले स्टूडेंट ने कुनै एउटा पार्ट बिगारे भने अर्को पार्ट में मार्क्स कवर करने हुँदा धेरै स्टूडेंट को बजाईमा पिटी परेको छ। अहिले धेरै स्टूडेंट रोज्नु भएको छ। अब पिटी कसरी सजिलो भयो त, पिटीले के कारणले गर्दा पिटीलाई धेरैले मन पराएका छन् त भन्ने कुराको मैले एउटा जानकारी दिइसकेँ। अर्को जानकारी, यो पिटी इज कन्भिनियन्ट टेस्ट, एकदम यो कम्फर्टेबल टेस्ट हो एकदम। अर्को फियर टेस्ट पनि हो। कसरी फियर टेस्ट हो भने, यसमा ह्युमन जजमेन्ट हुँदैन, तपाईँलाई कसैले ह्युमनले जजमेन्ट गर्दैन, यसमा कम्प्युटर सफ्टवेयरले तपाईँको जज गर्ने हुन्छ, पिटी एल्गोरिदमले तपाईँलाई जज गर्ने हुन्छ, तपाईँको आफ्नो भोइसलाई जज गर्ने हुँदाले यसले कसैलाई पनि बायस गर्दैन, यो चाहिँ एकदम बायस हुँदै हुँदैन यसबाट। अर्को रिजल्ट पनि एकदमै छिटो आउँछ, अहिले त प्राय जस्तो रिजल्ट दुई घन्टामै रिजल्ट आउने गरेको छ। र पिटी पढ्नको लागि कति खर्च लाग्छ, अब पिटी पढ्नको लागि हामी बेस्ट पिटी सेन्टर रहेका छौँ चितवनमा, र बेस्ट पिटी सेन्टरमा तपाईँले 10,000 पे गर्नुपर्ने हुन्छ। र केही तपाईँले डकुमेन्ट राखे मार्फत फर्दर डकुमेन्टेसनको लागि डकुमेन्ट राख्नुभयो भने तपाईँले अराउन्ड 6-7,000 तपाईँले पिटी पढ्न सक्नुहुनेछ। र पिटीमा टेस्ट दिनको लागि कति पैसा खर्च हुन्छ त भन्दा, तपाईँले $170 स्पेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले $170 अराउन्ड 20-21,000 जति लाग्छ। यदि तपाईँले 20-21,000 पे गर्नुभयो खण्डमा तपाईँले टेस्ट बुक गर्न सक्नुहुन्छ। टेस्ट बुक तपाईँले दुई दिन अगाडि नै टेस्ट बुक गर्न सक्नुहुनेछ। यसको रिसेड्युल पनि गर्न तपाईँले पाउनुहुन्छ। बाई चान्स तपाईँलाई इमर्जेन्सी केही आओस्, इमर्जेन्सी भयो र अथवा केही कारणले तपाईँले त्यसलाई चाहिँ पोस्टपोन गर्नुपर्ने, त्यसलाई रिसेड्युल गर्न पाउनुहुन्छ तपाईँले। र पिटी यसरी पिटी यो कन्भिनियन्ट कम्फर्टेबल तपाईँको फियर होइन यो टेस्टिङ सिस्टम भएको कारणले धेरै स्टुडेन्टहरूलाई मन पराइ राख्नु भएको छ भने अन्य धेरै मान्छेहरूले पनि यसलाई रुचाउनु भएको छ। अब यो पिटी कहाँ कहाँ एक्सेप्ट हुन्छ त, पिटी इज एक्सेप्टेड अलमोस्ट अल कन्ट्रिज इन द वर्ल्ड। पिटी विश्वका सबै देशहरूमा यसलाई चाहिँ एक्सेप्ट गरिएको छ। पहिला क्यानाडाले अलिकति पिटीलाई गाह्रो मान्थ्यो भने, अहिले क्यानाडाले पनि मोस्ट अफ द स्टुडेन्टहरू अहिले पिटी गरेर क्यानाडा जानुभएको छ। स्टाफ नर्सिङहरू विशेष गरेर 7 इज बियन्ड जसले ल्याउनु पर्ने हुन्छ, उहाँहरू चाहिँ पिटी नै गरेर अहिले क्यानाडा गइराख्नु भएको छ। त्यसैले पिटी अहिले क्यानाडा, युके, युएसए, अस्ट्रेलियामा 100% छ, युकेमा 100% छ, न्युजिल्यान्डमा 100% एक्सेप्ट गरेको छ। तपाईँ युएसमा पनि धेरै इन्स्टिट्युटहरूले यसलाई चाहिँ एक्सेप्ट गरिरहेको छ। मोस्ट अफ द अलमोस्ट अल द कन्ट्रिज इन द वर्ल्ड भनिसकेको छ, धेरै देशहरूले यसलाई एक्सेप्ट गरिसकेको छ। त्यसैले तपाईँले पनि पिटीको टेस्ट दिनुपर्ने हुन्छ। अब पिटी पढ्न तपाईँ बेस्ट पिटी सेन्टरमा आउनुहोला, हामीले अनलाइन मार्फत पनि पिटी पढाइरहेका छौँ। हाम्रो तपाईँ वेबसाइटमा गएर यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, www.bestpitycenter.com लगइन गर्नुभयो भने सम्पूर्ण पिटी सम्बन्धी जानकारी पाउनुहुनेछ। र साथीहरू, तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। थ्याङ्क यू भेरी मच फर युर कन्ट्रिब्युसन टुवर्ड मी। र केही साथी अझै पनि यसलाई अझै सब्सक्राइब गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने प्रेस द बेल आइकन होइन। मैले अरू पिटी सम्बन्धी अपडेटहरू लिएर आउने नै छु, र तपाईँहरूले आफ्नो विदेश पढ्न जाने सपना साका साथै मागे